तपाईँसँग एकछिन बोल्नुहुन्छ दाइ अनि फेरि अर्को दिदीहरूसँग बोल्नु जानुहुन्छ त्यो त उहाँको त कलै हो नि दादा एक कार्टुन सेटिङ हाल्नु पर्यो एक कार्टुन बियर भन्नु लागेको थियो होला एउटा काँचेको फिला पनि चाहिरहेको छ जानै पर्ने भएको छ अनि 3 डोल जाड जाड पनि रेडी गर्दै अनि 3 डोल जाड पनि भन्नु 3 डोल जाड रक्सी पनि 1 डोल सबै चाहियो त्यहाँ दाइले ज्यानै हाजिर गरिसक्यो तपाईँ रागाको फिलाहरू सबै मिलाउनु न दादा सुँगुर चाहिँ एउटा डल्लै लाइभ के अरे ल म भनिदिन्छु एन्जेलाजीको कि कृतिजीको ल सेवा र ल राखेँ दाइ